हेलो साथीहरू, वेलकम ब्याक टु माई भिडियो। आज फेरि पुनः अर्को भिडियो साथमा म उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ मेरो प्यारो भाइ साथी टेक्निकल टेक्निसियन। अनि आज चाहिँ हामीले धेरै पछाडि अर्को एउटा ट्युटर लिएर आइरहेको छौँ मोबाइल सम्बन्धीको। र आजको हाम्रो विशेष गरेर तपाईँहरूलाई देखाउन खोजिरहेको हाम्रो भिडियो रहेको छ के सामसङको चाहिँ यो के चाहिँ हाम्रो चार्जर होइन, चार्जर कसरी फेरिन्छ भनेर। अनि यसको खोल्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ हामीलाई चाहिने डिभाइसहरू म तपाईँलाई देखाउन चाहन्छु र हामीले यो ओपन गर्दैछौँ है त गाइज। फर्स्टमा चाहिँ हामीले यो यसलाई के भन्छ, यो सेपरेटर मेसिन सेपरेटर डिस्प्ले सेपरेटर मेसिन चाहिन्छ। र त्यसपछि हामी त्यहाँ हाम्रो डिस्प्ले मोबाइललाई त्यहाँ माथि राखिन्छ। अनि हल्का तातो भएर कसरी राखिन्छ देखाउँ न। यसरी राख्ने हो, यसरी राख्ने हो। राखेपछि यहाँ फर्स्ट अफ अल यहाँ अन गर्ने, पहिला चाहिँ अन गरेपछि अनि त्यसपछि यसलाई आफ्नो लेभलमा राख्नुपर्छ। यो कतिकोमा हिटमा थाम्छ। जस्तै मैले 120सम्म राखेको छु, त्यतिमा म्याक्सिमम बिग्रिँदैन यसको डिस्प्ले तपाईँको हतपत। त्यतिसम्म राख्दाखेरि जतिसुकै ताते पनि हतपत बिग्रिँदैन, बिग्रिनेसम्म बढी हुँदैन। त्योभन्दा बढी गऱ्यो भने फेरि डिस्प्ले तपाईँको फोल्ड आउनसक्छ, डिस्प्ले तातेर के हुनसक्छ। तर त्यति राख्यो भने ठिक्क हुन्छ। जस्तै मेरो यहाँ 120 पुगिसकेपछि मैले यहाँबाट झिकेपछि यहाँ 20 पुगेको छैन। अहिले 20 पुगेपछि आफै यो आफै एकपल्ट आवाज दिन्छ, टोन यसले के किटिक्क गर्छ। अनि त्यसपछि त्यहाँबाट डिस्प्ले झिकेपछि यहाँ तपाईँको अब जस्तै हामी एउटा ओपेनर हुन्छ, ओपेनर भनेको अब तपाईँले आफ्नो तरिकाले युज गर्ने हो। जस्तै तपाईँले कुन ओपेनर युज गरिरहनु भएको छ। म खासमा यो 11D 13D ग्लास हुन्छ नि, त्यसको मैले ओपेनर राखेको छु यो, त्यसलाई बनाएर। अनि खासमा अब यहाँ जाँदैछ 120। अब यहाँ ठ्याक्कै 120 पुगेपछि हामी यहाँबाट यसरी झिकेपछि फर्स्टमा डिस्प्लेको हेर्ने, यो माथिबाट खोल्ने हो यो डिस्प्ले। यो अब तातिसकेको अवस्था छ हैन। तातिसकेपछि यसलाई यसरी हल्का हल्का थिच्ने, यसरी गर्दै जाने। अनि यो हल्का प्रेस गर्ने। अनि प्रेस गरेपछि यहाँ हेर्नु, अब हाम्रो डिस्प्ले यो ओपन भइसक्यो। अब यो ओपन भइसकेपछि डिस्प्ले कतै केही समस्या भएन, फुट्न यो सेपरेटरले। अनि हामी अब राखिदिएपछि अब यहाँ स्क्रु छ, यहाँ सबै स्क्रु लागेको छ, यहाँ भित्र सबै स्क्रु छ। यो स्क्रु खोलेपछि अनि चार्जर घर फेर्नुपर्ने त्यो अवस्था हुन्छ। किनभने यो स्क्रु नखोलिकन हाम्रो त्यो चार्जर घरको त्यो मदरबोर्ड यो मोबाइलको निस्किँदैन। अब यो हामीले चाहिँ चार्ज घर पनि फेर्न सकियो र अन्य चाहिँ फेरि डिस्प्ले फेर्दा पनि हामी यसरी फेर्नु पर्यो हैन। डिस्प्ले फेर्दा पनि यो हामीले यो नट चाहिँ खोल्नु पर्दैन, भित्र जानु पर्दैन, हामीलाई बाहिरबाट त्यो डिस्प्ले हाल्न सकिन्छ। र साथीहरू, यो सेपरेटर लिँदाखेरि चाहिँ हामीलाई एकदमै फाइदा छ। यो सेपरेटरले चाहिँ धेरै हाम्रो डिस्प्लेलाई चाहिँ एकदमै जोगाउने काम गर्छ। हामीले हटगनको प्रयोग गर्दाखेरिमा चाहिँ धेरै सम्भावना हुन्छ त्यो बिग्रिने, फुट्ने। त्यो भएर चाहिँ यो सेपरेटर हुनै जरुरी छ। यसमा चाहिँ भ्याकुम पनि हुन्छ। यो जस्तै आवाज आउँछ, भ्याकुम पनि त्यही उसमै ताताउने बेलामै झिक्न मिल्छ। ल, र अहिले हामी फेरि अब यो चाहिँ हामीले यो चार्ज गरेर फेर्दैछौँ, तपाईँलाई देखाउँदैछौँ। र हाम्रो पङ्कज भाइको फसल हो यो। यहाँ तपाईँहरू आएर चाहिँ आफ्नो सेवा लिन सक्नुहुन्छ गाईघाटमा हाम्रो बजाज सोरुमको अगाडिपट्टि भएको होइन त, बजाज सोरुमको अगाडि छ पसल चाहिँ। अथवा तपाईँहरूले केही जानकारी तपाईँहरूले लिन चाहन्छ भने कमेन्ट बक्समा कमेन्ट लेखेर पनि सोध्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइलको केही समस्याहरू छ भने सम्पूर्ण काम चाहिँ हामी गर्छौँ हैन। हामीले सम्पूर्ण कामहरू सफ्टवेयर हार्डवेयरको समस्याहरू चाहिँ मोबाइलको कम्प्युटरको सबै हामी हेर्छौँ। र कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू, तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र तपाईँहरूको समस्याहरू केही छ भने हामीले सक्दो सहयोग गर्नेछौँ। यसरी खोल्ने हो, पछाडि यो चार्जर पिनको यहाँनिरबाट खोल्ने हो। माथिबाट हामी खोल्दा खुल्दैन यो हतपत। माथिबाट खोल्यो भने हामीले बोर्ड भाँच्ने, मदरबोर्ड भाँच्ने सम्भावना बढी हुन्छ। त्यही भएर यसको खासमा यहाँबाट खोलिन्छ। यहाँ हेर्नु कति टाइट छ, यो टाइट छ, धेरै टाइट छ है। त्यही भएर हामीले बिस्तारै यहाँबाट यो खोल्ने हो खासमा। अब हामी माथि खोल्यो भने फेरि निस्किँदैन यो। अब यसरी खोल्ने हो। त्यसपछि यहाँको इयरफोनको यो आफै छुटेछ, देख्नुभयो। त्यही भएर नत्र माथिबाट यो खोल्यो भने यहाँ चुट्किन्थ्यो बढी। अब हामीले यो मदरबोर्ड खोल्ने, मदरबोर्ड यसरी बिस्तारै
यहाँ नट हुँदैन, स्क्रु हुँदैन, यहाँ यतिकै खोल्ने हो। अब खोलिसकेपछि यो त्यो राख्दिनँ। अब मलाई चार्जर कनेक्टर यो फेर्नुहोस्। यो फेर्नको लागि अब हामीले के गर्नुपर्छ भने यसको छेउमा यहाँ माइक छ, डिजिटल माइक भन्छ यसलाई। यो हामीले हटगनले गर्दाखेरि यो जाने बढी सामना हुन्छ। त्यो जाने सामनालाई हामीले अपनाउने भनेको यो हिटिङ टेप भन्छ यसलाई। यो हिटिङ टेप यसरी च्यात्ने हो। अब हामीले कहाँ कहाँ हिट पर्ने सम्भावना बढी हुन्छ, उता परोस् केही फरक पर्दैन, यता तर बिस्तारै यता नपरोस्, त्यो नपकोस् केही सामानको लागि। र प्लस माइक जान्छ भनेर यो हामी हिटिङ टेप युज गर्छौँ। यो हजुर साथीहरू पनि सबैले युज गर्नु है। यो टेप चाहिँ यो टेप हिटिङ टेप धेरै राम्रो छ। यो हामीलाई टेप एकपल्ट होइन धेरैपल्ट यो काम लाग्छ। यो हामीले छोप्दाखेरि अब तपाईँको यो माइक जाने सम्भावना अर्को सामानलाई चाहिँ प्रोटेक्ट गर्छ यसले। अब जस्तै यो धेरै सामानलाई सुरक्षित ठाउँमा राख्छ यो। अब हामीले यो चार्जर कनेक्टरको लागि यो माइक त उडाउनु भएन। यो काम गर्दाखेरि यो धेरै अभ्यास पाउने कुरो यही हो। माइक भने अलिकतिले जाने हिट जान्छ फेरि यो। अब जस्तै हामीले हटगन अन गऱ्यो होइन, अब यहाँ हामीले हल्का यहाँ चार्जर पिनको माथि पेस्ट लगाउनु। पेस्ट हाम्रो यो पेस्ट हुन्छ यसरी हामी लगाइदिने, यहाँ लगाइदिने छेउछेउमा। अब लगाइदिएपछि हामीले हटगनले हल्का आफ्नो लेभलमा जसको जति हात हुन्छ त्यो आफ्नो राख्ने हो। यसरी बिस्तारै तार्दै जान्छ, यो आफै उठिन्छ। अब यहाँ यो हिटिङ टेप नयुज गऱ्यो भने हाम्रो माइक गइसक्थ्यो तातिएर त्यो पौलिन त भित्र उकेको हुँदैन, त्यही पनि भित्र काम गर्न छोडिसकेको हुन्छ। डिजिटल माइक यस्तै हुन्छ प्रायः। धेरै मोबाइलमा यो ख्याल गर्ने कुरा यो माइक हो चार्जर फेर्दाखेरि। अब कतिले चाहिँ अब बोर्डमा राखेर गर्छ होइन, तिमी चाहिँ बिना बोर्डमै मेरो किनभने हात कन्ट्रोल छ। अब साथीहरू हात कन्ट्रोल छ भने त हजुरले पनि गर्दा हुन्छ। किन हात आफ्नो लेभलमा राख्नुपर्छ। मेरो हात हेर्नु अलिकति पनि हलिँदैन, त्यत्तिकै म निकालिदिन्छु। कतिको हात काम छ के हुन्छ त्यो अब त्यो आफ्नो लेभलमा हुन्छ। म आफ्नो स्किलले चाहिँ गर्ने हो होइन। सकेसम्म बोर्ड छ भने बोर्डमा राख्दा नि हुन्छ। बोर्डमा राख्दा झन् राम्रो हुन्छ, तर म बोर्डमा मलाई अप्ठ्यारो लाग्छ, तर म यत्तिकै झिक्दिन्छु। म यसलाई प्रेस नदिने, यो हल्का आफै तातेपछि हजुरको छोडिदिन्छ यो आफू। अब जस्तै हाम्रो किनभने हटगन अलि तान्यो भने चाहिँ फेरि तर प्रिन्ट पनि उकिन्छ नि त होइन। त्यो भएर तान्यो भने प्रिन्ट उकिन्छ, प्रिन्ट जाने बढीसम्म हुन्छ। त्यही भएर हामी नतान्ने नप्रेस गर्ने, त्यो आफ्नै लेभलमा तातेपछि आफै उकिन्छ त्यो। किनभने हाम्रो आज अलि भोल्टेज नभएर यो छिटो नतातेको तातिसकेको छ। अब बिस्तारै उकाउनु पर्छ, किनभने प्रेस दियो भने यो जाने बढीसम्म हुन्छ। त्यही भएर प्रिन्ट उकिन्छ, हजुरलाई फेरि अप्ठ्यारो हुन्छ। अब हाम्रो यहाँ बिस्तारै उकिन आँट्दैछ। अब हाम्रो उकिएपछि यो छिट्टै उकिन्छ। यो चारैतिर तराउनु पर्यो, चारैतिर हल्का हल्का हिट दिइराख्नुपर्छ। नत्र एकतिर मात्र प्रेस दियो भने त्यो हजुरको त्यो बोर्डमा फोका बस्न सक्छ बढी एयर भएर। हेर्नु बिस्तारै आफै उकिँदैछ। बिस्तारै अझै यसरी उकाउने। यहाँ हाम्रो प्रिन्ट एउटै गएको छैन, प्रिन्ट उडेको छैन हाम्रो, एकदम ठिक छ। साथीहरू धेरै बल जबरजस्ती तान्नु चाहिँ भएन। तान्यो भने त्यहाँको प्रिन्ट उक्यो भने हाम्रो काम छैन त्यहाँदेखि होइन। प्रिन्ट उक्यो कि सक्यो भने अब हामीलाई अप्ठ्यारो हुन्छ पछि। केही प्रिन्ट उक्यो भने चाहिँ के गर्नु पर्ने? जम्पर हान्ने समस्या धेरै त्यसमा छ नि त होइन। थाहा पाउनु पऱ्यो कहाँ कता जोड्ने जम्पर गरेर भनेर। चेक सप्लाई गर्दै चेक गर्नुपर्छ। बत्ती गएको होइन। यसरी हामीले हल्का अब यहाँ सोल्डिङ गरिसक्यो हामी। यसमा पिन यो ठ्याक्कै यसकै हो। फेरि स्टिलको पिन मैले हालिरहेको छु यहाँ। अब स्टिलको पिन हाल्दाखेरि के हुन्छ भने हजुरको यो खियासिया हातपत लाग्दैन, प्लस यो हान्दाखेरि के हिट हान्दा पनि पग्लिँदैन हातपत। यहाँ हेर्नु भित्र स्टिल भनेको यो भित्र स्टिल हुन्छ। यहाँ यो हामीले यसरी हेर्दाखेरि स्टिल यहाँ देखिरहेको छ। यहाँ स्टिल रहेछ। त्यो हतपति हामीले हिट हान्दाखेरि पग्लिँदैन। यो हाम्रो हटगन अन भइसकेको छ। यो हल्का अब यहाँ सोल्डिङ गरेर तताइरहेको छ। यहाँ ठ्याक्कै तातेपछि हामी यहाँ राखिदिने हो। यसरी नै ठ्याक्कै
आफै यो बस्छ आफ्नो लेभलमा। मेरो हात हेर्नुहोस् कति मेरो कन्ट्रोलमा छ हात। म केही नगरिकन यत्तिकै बसाइ छिराइरहेको छु पिन। कस्तो गरेर सर्लक्कै गयो त हौ। अब यहाँ तरिका छ यो हजुर, हामीले यत्तिकै छिराइदिएको छौँ मैले यो। अब हामीले न बोर्ड म त त्यो राखेको छु न केही टेप्ने सर्लक्कै गयो सर्लक्कै छियो। न हामीले बोर्ड राखेको छौँ यतिकै हल्ला हेरेर टेटिकेट गयो। अब हामी चेक गर्छौँ यसलाई होइन, एकैछिन अब यसलाई गर्नु पऱ्यो। अब हल्का यहाँबाट हामीले के गर्छ भन्दा नि अब यो लागे पनि हामी यताबाट हल्का हल्का यो आइरनले त्यो गरिदिएपछि हजुरको, किनभने बल यो अलिक बढी भन्नाले पावर बढी हुन्छ, यो हतपत हलिँदैन, हाम्रो यो ओरिजिनल जस्तै हुन्छ। यो अब हाम्रो ओरिजिनल जस्तै हुन्छ। यहाँ पनि हल्का पेस्ट गरे सोल्डिङ गरिदिने। बत्ती गयो यार फेरि। हाम्रो यति सकेपछि यो हामीले यो अघि फोल्डिङ गरेको थियो नि यो हिटिङ टेप। अब यो हामीले यो झिक्दा हुन्छ। अब जस्तै यहाँ हेर्नु हाम्रो माइक यहाँ क्लियर छ अलरेडी, क्लियर छ प्लस यहाँको यो पनि हतपत उक्किने बढी चान्स हुन्छ। यो कनेक्टरहरू यहाँ आइसी डाइभर्टहरू के उके छैन हाम्रो। यो अब यत्तिकै भयो, यो सकियो। अब यसलाई हामीले यसरी यो मदर बोर्ड यो यसको बोर्डमा यसरी राख्ने बडीमा, अनि ठ्याक्कै अब हामीले डिस्प्ले हाल्ने। डिस्प्ले हालेर चेक गर्ने कि चार्ज हाम्रो लियो कि लिएन। अब हामीले ठ्याक्कै ब्याट्री हाल्ने यसरी। ब्याट्री हालिसकेपछि हामी अब चार्ज चेक गर्ने। यहाँ हामी अब चार्ज चेक गर्नको लागि ब्याट्री ठिक छ, ब्याट्री हालेको छु, ब्याट्री बसेको छ। यहाँ हेर्नु हाम्रो लिइसक्यो। अब हाम्रो यहाँ ब्याट्री हालेको छु, यसले सेट चेक गरेको छैन। यो यत्तिकै हामी पहिला चेक गर्ने। यहाँ हेर्नु हाम्रो पर्सेन्टेज आइसक्यो। यसको लागि हामी बुझ्नु कि हाम्रो चार्जिङ प्रब्लम सक्सेस भयो। लाइभ है गाइस, यो एकदमै लाइभ हामीले गरेको। यो हामीले आफैले गरेको हामीले। अब यसको लागि हामी अब झिक्दिने चेक भइसकेपछि अनि हामी जस्तो थियो पहिला त्यस्तै सेट गर्ने। यसलाई फेरि जसरी थियो यो त्यसरी नै सेट गरिदिने हामीले फेरि। अब जस्तै यो मैले अब यसरी हालेपछि डिस्प्ले हल्का बस्छ है अलि, अनि बसेपछि फेरि पहिला जस्तै बसिन खोज्छ, अलिकति टाइम लाग्यो भने। त्यही भएर हामीले यो अलिक बिस्तारै झिक्नुपर्छ। यो डिस्प्ले भनेको सेन्सिटिभ कुरो हो। अब जस्तै हामीले यो फेरि बोर्डमा यसमा ठ्याक्कै यो जस्तो थियो पहिले त्यस्तै राख्ने हामीले फिटिङ गर्ने। यहाँ फेरि अहिले हाल्ने बेलामा चाहिँ फेरि तल हाल्नुपर्छ है साथीहरू। यो तल हाल्यो भने यो इयरफोनको यहाँ छिर्दैन, अनि नछिरेपछि हामीलाई अप्ठ्यारो हुन्छ। खोल्दाखेरि चाहिँ यसको तलबाट माथि तलबाट खोल्ने, हाल्दाखेरि चाहिँ तल छिराइहाल्ने पहिला। ल आज चाहिँ हामीले यति एउटा चाहिँ G2 मोबाइलको चाहिँ हामीले यो चार्ज गरेर तपाईँहरूले देखाइसक्यो। र अन्य जानकारीको लागि तपाईँहरूले फेरि पनि हाम्रो चाहिँ कमेन्ट बक्समा लेखेर तपाईँले केही सम्बन्धी चाहिँ केही समस्या चाहियो भने हामीले, केही सुझाव चाहियो भने हामीलाई भन्नु न, सम्पर्क गर्नु होला। कमेन्ट गरेर चाहिँ भन्नु होला कति हस् त।